हेलो, आजको यस भिडियोमा हामी क्लास 12 को इकोनोमिक्स अन्तर्गत गभर्नमेन्ट फाइनेन्स यानी कि सरकारी वित्त च्याप्टरमा रहेको एउटा टपिक कर ट्याक्स अनि यसको बारेमा हामी डिल गर्नेछौँ। यस भिडियोमा हामीले कर के हो, यसका प्रकारहरू के हो, तपाईँ डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स, प्रत्यक्ष र अप्रत्यक्ष कर भन्नुहुन्छ र यसको प्रकार अनि त्यो प्रकारको पनि फाइदा बेफाइदाहरू तथा कर प्रणाली, तपाईँको प्रगतिशील कर प्रणाली हैन, अनि प्रतिगामी समानुपातिक अधोगतिको कर प्रणालीहरू दिएको छ। यो कुराहरूमाथि प्लस असल करमा हुनुपर्ने गुणहरू अथवा असल करका विशेषताहरू यो टपिकमा छलफल गर्नेछौँ है त। हामीलाई यो च्याप्टरबाट यदि कर शीर्षकमा कुनै पनि क्वेसन आयो भने तपाईँ यो भिडियोमा भएको सम्पूर्ण ज्ञानहरू लिइसक्नुभयो भने त्यस पछाडि तपाईँलाई कुनै समस्या हुने छैन है त। र हामीले यो भिडियोमा चाहिँ के गर्छौँ त भन्दा नेपाली मिडियममै छलफल गर्छौँ। तपाईँ इङ्ग्लिसमा एक्जाम दिँदै हुनुहुन्छ भने, तपाईँ इङ्ग्लिस मिडियममा पढ्दै हुनुहुन्छ भने पनि केही छैन, कुरो बुझ्नु होला र तपाईँ आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है त। र के छ त ट्याक्स के हो त भन्दा हामीले जनरली सोचौँ, हामीले जस्तो कर कसले तिर्छ त भन्दा जसले तलब खान्छ त्यसले कर तिर्छ है। अनि अर्को कसले तिर्छ त जसले नाफा खान्छ, व्यापारीहरू हैन, जसले सामान बेच्छ नि हो त्यसले कर तिर्छ। अनि अन्य कुनै तपाईँको घर जग्गाहरू किनबेच गर्नुभयो भने त्यति बेला कर तिरिन्छ है। कसलाई तिरिन्छ त? सरकारलाई तिरिन्छ है त। अनि म जग्गा बेच्दैछु, मलाई त्यहाँनिर नाफा हो, म तिर्दिनँ भनेर पाइयो त पाइएन नि है। यति तीनवटा कुरा बुझेपछि तपाईँलाई यो टपिक क्लियर हुन्छ है त। कर भने के रहेछ? सरकारलाई तिरिँदो रहेछ है। नम्बर 1 मा तपाईँ यति कुरा बुझ्नु होला, सिम्पल बेसिक बुझ्नु भने सजिलो हुन्छ। फर्स्टमा चाहिँ सरकारलाई भुक्तानी गरिन्छ, सरकारलाई तिरिन्छ है। कर चाहिँ कसलाई तिरिँदो रहेछ? सरकारलाई तिरिन्छ। अनि अनिवार्य तिर्नै पर्ने हुन्छ है त, अनिवार्य भुक्तानी, अनिवार्य भुक्तानी गर्नुपर्छ। अनिवार्य भुक्तानी म तिर्दिनँ भनेर पाइएन। र अर्को कुरा कुनै के हो त भन्दाखेरि अर्को तपाईँको कुनै प्रत्यक्ष लाभको आशा बिना तिरिन्छ, प्रत्यक्ष लाभको आशा बिना तिरिन्छ है। यदि तीनवटा टपिक तपाईँ सम्झिनु भने सरकारलाई तिरिन्छ, अनिवार्य तिरिन्छ र प्रत्यक्ष लाभको पनि आशा गरिँदैन है। यो तीनवटा जानिसकेपछि हामीले एक्जाममा लेख्दाखेरि कर भनेको के हो भनेर लेख्नु पर्यो भने बिना कुनै प्रत्यक्ष लाभको आशा बिना सरकारलाई गरिने भुक्तानीलाई हामी कर भन्छौँ भनेर लेख्न सक्नुहुन्छ। र के लेख्नु पर्यो भन्दा प्रत्यक्ष लाभको आशा बिना सरकारलाई गरिने भुक्तानी कर हो है, अथवा प्रत्यक्ष लाभको आशा बिना सरकारलाई गरिने अनिवार्य भुक्तानीलाई हामी के भन्छौँ? कर भनिन्छ भनेर त्यसरी लेख्न सक्नुहुन्छ। यति सिम्पल कुरा हो, यो करलाई योभन्दा धेरै केही लेख्नु पर्दैन। र तपाईँ त्यति एउटा मेन पोइन्ट लेखिसक्नुभयो भने बाँकी कुरा तपाईँ के जोड दिन सक्नुहुन्छ भन्दा कर चाहिँ सरकारले विभिन्न सुविधा उपलब्ध गराए बापत तिरिन्छ होइन, अथवा विभिन्न उपभोग गरे बापत तिरिन्छ, अथवा कुनै आम्दानी अथवा के थियो आम्दानी तपाईँको अथवा कुनै नाफा त्यस्तोमा कर तिरिन्छ भनेर तपाईँ एउटा सानो प्याराग्राफमा लेख्नु पऱ्यो भने तपाईँ लेख्न सक्नुहुन्छ होइन। मेन कुरा तपाईँले के छुटाउनु भएन भने प्रत्यक्ष लाभको आशा बिना सरकारलाई गरिने अनिवार्य भुक्तानी कर हो। कर सरकारलाई मात्रै तिरिन्छ, सरकार बाहेक अरू कसैले मलाई कर दिए भनेर माग्यो भने दिन मिल्दैन, किनभने त्यो करै होइन क्या। सरकार बाहेक अरू कसैलाई कर तिर्नै मिल्दैन, कर भने सरकारलाई तिर्ने मात्रै बुझिन्छ है। यति जान्यो भने हामी करको डेफिनेसन जान्छौँ है, कर भने के रहेछ हामी जान्छौँ। र यसलाई हामीले लेख्नु पऱ्यो भने इक्जाममा जति पनि लेख्न सक्छौँ है। हामीलाई 2 मार्क्ससम्ममा आउने हो, 2 मार्क्समा आयो भने तपाईँले धेरै लेख्नुपर्ने होइन, 4 लाइन 5 लाइन लेख्नलाई त्यतिभन्दा धेरै समस्या छैन है। ल एउटा प्याराग्राफै बनाउँछु भन्दा तपाईँ लानुहुन्छ भने पनि टक्क लेख्न सक्नुहुन्छ। अब करको प्रकारहरू हामी टाइप्स अफ ट्याक्स के छन् त? तपाईँ जस्तो पहिले करलाई प्रकारमा बाँड्नुभन्दा अगाडि के आधारमा प्रकारमा बाँड्ने त भन्दा यसो बुझ्दाखेरि कर चाहिँ जस्तो मान्नुहोस् म कर्मचारी हुँ, सरकारले मलाई तलब दिन्छ है। अब के गर्छ त, मलाई सरकारले प्रति महिना 38,000 चाँदो तलब दिन्छ। मलाई के भन्छ सरकारले भने तैँले चाहिँ 10% ट्याक्स तिर्नै पर्छ है भन्छ सरकारले। होइन, मैले 3,800 ल मान्नु नि समथिङ प्रत्येक महिना मैले गभर्मेन्टलाई तिर्छु कर। अब मलाई के भएन त भन्दाखेरि हो यो कर मैले अरू कसैलाई तिराउनु पाए पनि हुन्थ्यो अब भनेर मैले के गर्न सक्दिनँ त, मलाई तिरेको कर चाहिँ मैले अरूलाई स्थानान्तरण गर्न सक्दिनँ भने त्यस्तो खालको कर हामी प्रत्यक्ष कर भन्छौँ है। करको प्रकारमा एउटा चाहिँ हामीले स्थानान्तरण गर्न सकिने नसकिने अथवा करको भार सार्न सकिने नसकिने आधारमा करलाई 2 प्रकारमा बाँड्दो रहेछौँ। एउटा रहेछ प्रत्यक्ष कर है, प्रत्यक्ष कर
प्रत्यक्ष कर भने के रहेछ त भन्दा जसलाई कर लगायो सरकारले उसैले तिर्छ कर। त्यो ऊ बाहेक अर्को व्यक्तिमा सार्नै सकिँदैन है। मलाई सरकारले कर लगायो मेरो तलबमा, मैले नै तिर्ने हो त्यो है। हो प्रत्यक्ष कर भने तपाईँले लेख्नु पर्यो भने के लेख्नु होला भने जुन व्यक्तिमा कर लगाइएको हो सो व्यक्तिले नै कर तिर्दछ, अथवा कर स्थानान्तरण गर्न सकिँदैन भने अथवा करको भार स्थानान्तरण गर्न सकिँदैन भने त्यस्तो करलाई प्रत्यक्ष कर भनिन्छ भनेर लेख्न सक्नुहुन्छ र। के त भन्दा जसलाई कर तिराइयो नि उसले नै तिर्छ, अरू कुनै व्यक्तिमा करको भार सार्न सकिँदैन, त्यस्तो खालको करलाई प्रत्यक्ष कर भनिन्छ। ओहो के रहेछ त्यस्तो प्रत्यक्ष कर भन्दा तपाईँलाई इक्जाम्पल दिनु पर्यो भने तलबमा लगाइने कर, तलबमा लगाइने कर। तलबमा भन्दा चाहिँ नलेख्नु होला, आयकर लेख्नु, त्यही बुझिहाल्नुहुन्छ। ल आयकर इन्कम ट्याक्स है। जस्तो मेरो महिनाको प्रति महिना आम्दानी कति छ, जनरली ट्याक्स हिसाब गर्दा चाहिँ वर्षमा गरिन्छ है। कति छ मेरो आम्दानी, त्यो आम्दानीको आधारमा तिरिने कर आयकर हो, जसको आम्दानी उसले तिर्छ है। अनि घर बहाल कर अथवा घर कर भनौँ न, ल घर बहाल कर, घर कर। ल मेरो घर छ एउटा, अब मैले त्यो घर बहाल एउटा शुल्क जुन सरकारलाई बुझाउनु पर्ने हो, त्यो मेरो सट्टा अर्को कुनै साथीले तिर्दैन भन्न मिल्दैन है। त मैले नै तिर्नुपर्छ, मेरै घरको अब तिर्ने है यसरी। अनि आयकर घर बहाल करहरू के हुन् त भन्दा प्रत्यक्ष कर हुन् है। ल यहाँ धेरैवटा छन् होइन, हामीले त्यति धेरै पनि जान्नु पर्दैन। हाम्रो टपिकले 10 मार्क्ससम्मको क्वेसन सोध्न सक्छ, त्यतिलाई पुग्ने गरी म तपाईँलाई डिस्क्राइब गरिदिन्छु। म पछि भविष्यमा तपाईँले ट्याक्स भन्ने मात्रै छुट्टै एउटा सब्जेक्ट पढ्नुपर्छ ब्याचलर लेभलमा है। म्यानेजमेन्ट पढ्नुभयो भने ब्याचलरमा छुट्टै एउटा 100 मार्क्सको एउटा सब्जेक्ट छ है ट्याक्स मात्रै। तपाईँ त्यति बेला डिटेलमा पढ्नुहुन्छ होइन। अहिले हामीलाई कति चाहिने हो त भन्दा प्रत्यक्ष कर भने के हो तपाईँ बुझिसक्नुभयो। स्थानान्तरण गर्न नसकिने किसिमको कर हो होइन। यसका इक्जाम्पल लेख्नु पऱ्यो भने आयकर घर करहरू यसका के हुन्छ इक्जाम्पल हुन्छ है। र यसका फिचर्सहरू म मेरिट डिमेरिटहरू पनि म डिटेलमा चर्चा गर्छु। अर्को चाहिँ के छ त, अरूमा स्थानान्तरण गर्न सकिने किसिमको कर छ क्या अप्रत्यक्ष। यो डाइरेक्ट ट्याक्स हो भने अर्को इन्डाइरेक्ट ट्याक्स है त। अप्रत्यक्ष कर अब यो इन्डाइरेक्ट ट्याक्स तपाईँ इङ्ग्लिसमा लेख्दै हुनुहुन्थ्यो, इन्डाइरेक्ट लेख्नु होला, नभए यति बुझ्दा पनि हुन्छ। ल यो अप्रत्यक्ष कर भने चाहिँ कस्तो त भन्दा एक व्यक्तिमा कर लगायो सरकारले, सो करको भार अर्कैमा सार्न सकिन्छ, त्यस्तो पनि हुन्छ जस्तो लाग्छ। जनरली बुझ्दाखेरि त्यस्तो त हुँदैन होला जस्तो लाग्छ नि। जस्तो लेट फर इक्जाम्पल म व्यापारी हो है, एकछिनको लागि ल मलाई व्यापारी सम्झिनु, मैले टिभी बेच्छु है। र मैले टिभी बेच्छु, तपाईँलाई ल मैले 50,000को टिभी बेच्नु पर्ने छ है। मैले टिभी बनाएर बेच्छु, मैले टिभी सिधै बेच्दैन, मैले बनाएर बेच्छु। ल मैले 50,000 बराबरको टिभी बनाएँ, टिभीलाई मेरो कस्ट कति लाग्छ 50,000 लागेको छ। अब मैले यो टिभी तपाईँलाई बेच्नु पर्यो भने अब गभर्मेन्टले के भन्छ त भन्दाखेरि यु सुड अप्लाई 13% भ्याट भन्छ क्या। तपाईँले के गर्नुपर्छ त 13% चाहिँ तपाईँको मूल्य अभिवृद्धि कर भनेर भ्याट चाहिँ जोडेर तिर्नुपर्छ है। जस्तो तपाईँको 6,500 समथिङ यसमा जोड्नु पर्यो है। अब 6,500 जोडेपछि तपाईँले 56,500 जस्तोमा यो सामान किन्नुहुन्छ। यो 56,500 को सामान टिभी किन्नुभयो। अब सम्झिनु सरकारले मलाई लगाएको थियो कर है, मैले तिरेँ सरकारले 6,500, तर वास्तवमा तिरे मैले रहेनछु नि त। तपाईँले तिर्नुभएको रहेछ नि, जसले टिभी किन्यो उसले तिर्यो। हेर्नु त मेरो नामबाट गएको छ सरकारलाई कर चाहिँ 56,500 रुपियाँ, तर मैले यो पैसा चाहिँ कसमा जोड्दै त टिभीकै मूल्यमा जोड्दै, जसले टिभी किनेर लग्यो उसले तिर्यो है। यसरी करको भार सार्न सकिने, करको भार स्थानान्तरण गर्न सकिने अथवा एक व्यक्तिमा लगाइएको कर अर्कैको उसमा स्थानान्तरण गर्न सकिन्छ भने त्यस्तो किसिमको करलाई अप्रत्यक्ष कर भनिन्छ है। अप्रत्यक्ष करको इक्जाम्पल तपाईँले लेख्नुभयो भने मूल्य अभिवृद्धि कर, मैले भनिहालेँ भ्याट है त। मूल्य अभिवृद्धि कर एउटा मूल्य भ्यालु एडेड ट्याक्स भयो होइन। अनि अर्को भन्सार कर पनि हो है। यसको भन्सारबाट सामान ल्याउँदा लागेको खर्च के व्यापारीले तिर्छन् होला जस्तो लाग्छ तपाईँलाई? लाग्दैन नि होइन, हामीले नै तिर्नुपर्छ। फाइनल कन्ज्युमरले है त, अन्तिम उपभोक्ताले तिर्छ है यो किसिमको कर। अनि भन्सार कर, अनि त्यस पछाडि अर्को तपाईँको कुन ड्युटिजहरू पनि यसमा हुन्छ, अन्तःशुल्कहरू पनि यसमा राख्न सक्नुहुन्छ है। यति भए तपाईँलाई पुग्छ। आयकर घर करहरू प्रत्यक्ष कर रहेछन् भने भ्याट भन्सार करहरू अनि अन्तःशुल्कहरू के रहेछन् त अप्रत्यक्ष कर रहेछन् है त। यसरी सिम्पली हामी बुझिसक्यौँ कर भने के रहेछ त, बिना कुनै आशा सरकारलाई तिरिने भुक्तानी रहेछ। त्यो चाहिँ दुई प्रकारले तिरिँदो रहेछ। एउटा जो व्यक्तिलाई लगायो उसले आफै ठुलो तिर्छ भने त्यसलाई प्रत्यक्ष कर भन्दो रहेछ डाइरेक्ट ट्याक्स है। होइन एकजनालाई लगाएको त्यसको भार अर्कैमा सारिदिनु मिल्दो रहेछ।
अनि त्यसलाई भन्छन् अप्रत्यक्ष इन्डाइरेक्ट ट्याक्स हैन। त्यसमा इन्डाइरेक्ट ट्याक्समा चाहिँ भ्याट भन्सार कर अन्तशुल्कहरू पर्छन् है त। यति जानिसकेपछि हामी कर प्रत्यक्ष कर अप्रत्यक्ष करको हामी डेफिनेसन लेख्न सक्ने भयौँ। अब यो प्रत्यक्ष करलाई तपाईँले यसको फिचर्स पनि लेख्नु पर्यो भने एक्जाममा है, अब जनरली हाम्रो उसमा त छैन हैन, तर पनि प्रत्यक्ष करको पनि तपाईँलाई विशेषता लेख भन्यो भने के लेख्न सक्नुहुन्छ त, यो प्रत्यक्ष कर स्थानान्तरण गर्न सकिँदैन है। नम्बर 1 मा अप्रत्यक्ष कर स्थानान्तरण गर्न सकिन्छ है त। अब प्रत्यक्ष कर स्थानान्तरण गर्न सकिँदैन, यो स्थानान्तरण गर्न सकिन्छ हैन। अनि फ्लेक्सिबिलिटीको कुरा हेर्न सक्नुहुन्छ कुन बढी फ्लेक्सिबल छ भनेर। अब प्रत्यक्ष कर चाहिँ के छ त भन्दा अलिकति असजिलो किसिमको छ क्या, अनकन्भिनियन्ट तपाईँको अलिकति कठिन किसिमको छ भने प्रत्यक्ष कर के अप्रत्यक्ष कर चाहिँ अलिक सहज किसिमको छ है। कर कहिले फुरुफुरु तिरेको थाहा नै हुँदैन है त। यो झन्डटिलो छ प्रत्यक्ष कर भने अप्रत्यक्ष कर चाहिँ के छ त अलिक सहज छ है त। यसरी फिचर्सहरू पनि लेखिदिन सक्नुहुन्छ। सानो तपाईँलाई 2 मार्क्समा आउने हो, त्यो आयो भने त्यसरी टक्क टक्क लेखिदिन सक्नुहुन्छ। अब हामी प्रत्यक्ष कर र अप्रत्यक्ष करका फाइदा बेफाइदाको गुण अथवा अवगुण भनेर हेर्छौँ है त। अब यो प्रत्यक्ष करको फाइदा के छन्, अप्रत्यक्ष करको फाइदा के छन् है त। र यहाँनिर हेरौँ है, मलाई सरकारले तलब दिएको छ, प्रति महिना 38,000 समथिङ तलब दियो। अब 3,800 सरकारले नै लग्यो। अब त्यो लगे पछाडि के भयो त भन्दाखेरि अब त्यो पैसा लगेर सरकारले कहीँ लगाउँछ नि त हैन। अब सरकारले कहीँ लगाउँछ, अब त्यो लगाए पछाडि के हुन्छ त, त्यहाँबाट गरिबको लाभ हितमा लगौला, कुनै तपाईँको पूर्वाधार विकास गर्न लगौला हैन है। त्यसरी लगायो भने देशको के हुन्छ त समग्र विकास हुन्छ भन्ने एउटा अवधारणा रहन्छ भने फेरि अर्को के अवधारणा रहन्छ त भन्दाखेरि जस्तो मान्नु मैले 50,000 मा बनाएको टिभी बेच्दा त मैले 85,000 मा बेचे भए त मान्छे कति खुसी हुन्थे नि हैन। होइन, यसलाई 56,500 मा बेच भन्यो है सरकारले, यतिमा बेच भन्यो नि त हैन। 6,500 जोडाइदिउँ। यहाँनिर फेरि के भयो त भन्दा यसरी गर्दाखेरि उत्पादकले जति उत्पादन गरेको थियो त्यतिमा उपभोक्ताले खरिद गर्न पाएन। यसो भएपछि के गर्छ त, उसले खरिद पनि नगर्न सक्छ। यदि महँगो टिभी म कहाँ किन्छु, हामी इन्डियामा भएको भए यति सस्तोमा आउँथ्यो, अस्ट्रेलियामा वहाँ कति सस्तो छ भनेर मान्छेले भन्न सक्छन्। यसरी पनि के गर्न सक्छ, कम कन्जम्सन हुनसक्छ। यसले गर्दा फेरि सरकारले त्यो किनेनन् भने त तपाईँको सामान बिग्रिने एउटा समस्या। अर्को समस्या सरकारको पनि त यहाँनिर 6,500 डुब्यो नि त। यदि पैसा सरकारले उठाउन सक्थ्यो नि, हो त्यो पैसा पनि उठाउन सकेन है। त्यसरी यस्ता दृष्टिकोणबाट हामीले हेर्नुपर्ने हुन्छ है त। अब हेरौँ डिटेलमा हामी दुईटैका फाइदा बेफाइदा हेर्छौँ है त। अब यहाँनिर तपाईँलाई मैले दुईटैकै ठाउँ राखेर किन देखाएँ भने तपाईँ प्रत्यक्ष करको फाइदा हेर्नु हो भने यही कुरा अप्रत्यक्ष करको बेफाइदा हुन जान्छ, र प्रत्यक्ष करको बेफाइदा हेर्नु हो भने अप्रत्यक्ष करको त्यही कुरा फाइदा हुन जान्छ है त। यति धेरै सिम्पल कुरा छ है त। फर्स्ट अफ प्रत्यक्ष करबाट जाउँ। प्रत्यक्ष करका फाइदाहरू के होला नि त, मेरिट्सहरू भनेर लेख्न सक्नुहुन्छ, गुणहरू भनेर पनि हुन्छ है त। गुण भन्दा पनि उस्तै कुरा हो, अब तपाईँको फाइदा भन्दा पनि उस्तै कुरा, राम्रो पक्ष भन्दा पनि उस्तै कुरा हो है त। यो प्रत्यक्ष कर समानतामा आधारित हुन्छ है, समानतामा आधारित हुन्छ। समानतामा आधारित कसरी हुन्छ भने अब अलि धेरै कमाउने छन् भने धेरै कर लगाइन्छ हैन, कम कमाउने छन् भने तिनीहरूको हितमा लगेर त्यो पैसा खर्च गरिन्छ। त्यसो भएको कारणले गर्दा प्रत्यक्ष कर समानतामा आधारित छ है। अनि यो मितव्ययी छ है, यो कर मितव्ययी इकोनोमिक छ अथवा ऱ्यासनल छ भनेर लेख्न सक्नुहुन्छ। कसरी मितव्ययी छ त प्रत्यक्ष कर भन्दाखेरि यो प्रत्यक्ष कर उठाउनलाई कुनै झन्झट छैन, कुनै धेरै झन्झटिलो कुनै अप्ठ्यारो छैन क्या। कसरी त भन्दा 40,000 तलब खानेले 4,000 तिर, 60,000 तलब खानेले 6,000 तिर भनेर फ्याट हिसाब गरेर भनिदिएको छ भने तलब पनि काटेर टक्क तलब बुझ्ने हो। जस्तो मान्नु एक्जाम्पल मेरो तलब 38,000 छ भने मैले त त्यहाँबाट 3,000 घटाएर मैले 35,000 समथिङ तलब बुझ्छु भने सरकारलाई त्यो पैसा उठाउनु कुनै गाह्रो हो त। यो मितव्ययी चाहिँ गभर्मेन्टको आँखाबाट हेर्नु कि सरकारलाई कर उठाउन कतिको अप्ठ्यारो छ, कुनै अतिरिक्त खर्च गर्नु परेको छ त सरकारले भनेर हेर्नु भने त्यहाँनिर बुझ्न सक्नुहुन्छ। यो मितव्ययी छैन, सरकारलाई कुनै गाह्रो छैन। अनि कति आउँछ त कर भन्दाखेरि सरकारलाई थाहा छ, तलब खाने यदि मान्छे छन् मेरो देशमा यतिले यति प्रतिशतको दरले पैसा तिर्यो भने यति पैसा आउँछ भन्ने थाहा हुन्छ, निश्चित हुन्छ क्या यो। अनि तिर्ने मान्छेलाई पनि मेरो यति इन्कम भयो भने यति तिर्छु भन्ने थाहा हुन्छ, यो निश्चित हुन्छ, निश्चित हुन्छ है त, निश्चितता हुन्छ। यसरी हामीले समानतामा आधारित भयो, मितव्ययिता भयो, निश्चितता भनेको। अब त्यस पछाडि हामीले प्रत्यक्ष करलाई अर्को के पनि हेर्छौँ भने मैले अघि नै भनिसकेँ, तपाईँको हाम्रोबाट उठाएर लगेर कहीँ प्रोडक्टिभ सेक्टरमा लगाउँछ होइन। अनि उत्पादनशील पनि हुन्छ, उत्पादनशील पनि हुन्छ है, उत्पादनशील हुन्छ भने यहाँबाट लगेर अन्त्य लगाइदिन्छ क्या प्रोडक्टिभ सेक्टरमा है त।
अनि त्यसो भइसकेपछि के भनेको त मेरो धेरै आम्दानी छ भने महसुलबाट लगेर अर्को कम आम्दानी हुनेको हितमा खर्च गर्छ, जसले गर्दा के हुनसक्छ त भन्दा आयको समान वितरण हुनसक्छ। यसरी आयको समान वितरण हुन्छ। यति सिम्पली लेख्न सक्नुहुन्छ है त, कुराहरू इम्पोर्टेन्ट हुन्छन्। अनि अब हेर्नु है, मैले अघि नै भनिसकेँ प्रत्यक्ष करको फाइदा जे थिए नि, अब यहाँ अप्रत्यक्ष करको यस्तै बेफाइदा बन्न आउँछन् क्या है। अब हामी यसको म अलि एकछिन यो तपाईँलाई देखाउँछु। अब हामी प्रत्यक्ष करको नराम्रो कुरा पनि हेरौँ है, बेफाइदा के छन् त यसको बेफाइदा भने सबभन्दा नराम्रो कुरा चाहिँ प्रत्यक्ष करको के छ त भन्दाखेरि मेरो तलब 38,000 छ भने त सरकारी कर्मचारी हो र थाहा छ, म प्राइभेट सेक्टरमा काम गर्छु नि मेरो तलब 38,000 भएकोले 18,000 मेरो तलब भनिदियो भने सरकारलाई होला त भन्ने हुन्छ नि, जे लेखेर लगेको छ भने हो त भन्ने हुन्छ। त्यसरी गर्दा के गर्न सके त मान्छेले ढाँट्न सके, आफ्नो कर छल्न सके है त। प्रत्यक्ष करका चाहिँ के हुन सक्छन् त भन्दा त्यसरी अब विवरणै गलत लगेका छन् भने के गर्न सक्छ त भन्दा लिन्छ है त, कर तिर्न नतिर्न सक्छन्। कर छलीको सम्भावना है, कर छल्ने सम्भावना, कर नतिर्ने सम्भावना, कर छल्ने सम्भावना बढी हुन्छ है। कर छल्ने सम्भावना अधिक हुन्छ है प्रत्यक्ष करमा। अनि यो असुविधाजनक हुन्छ क्या। कसरी असुविधाजनक हुन्छ भने जस्तो अब मेरो घर छ है, मैले घरको कर तिर्नु पर्ने छ, म मालपोत जानु पर्यो, त्यहाँनिर गएर लाइन बस्नु पर्यो होइन। अनि त्यहाँ यदि जग्गाको यदि हो भनेर त्यहाँ विवरणहरू भिडाउनु पर्यो, अनि सरकारलाई बल्ल पैसा तिर्नु पर्यो, कति अप्ठ्यारो छ। हिन्दू जनतालाई शास्त्री भने जस्तो यो अलिकति असुविधाजनक छ इन कम्पेरिजन टु इन्डाइरेक्ट ट्याक्स है। इन्डाइरेक्ट ट्याक्स चाहिँ के हुँदैन थियो त, फ्याट्टा पसलमा भ्याटको बिल काटिन्छ, टक्क सामान बेच्यो, पैसा त्यहाँ रहन्छ, पछाडि सरकारले एकैचोटि वर्षको अन्तिममा लग्छ है त। यसरी कर छल्ने सम्भावना बढी हुँदो रहेछ प्रत्यक्ष करमा है। अनि के हुँदो रहेछ त, असुविधाजनक हुँदो रहेछ, मान्छेलाई तिर्नलाई के हुनसक्छ अप्ठ्यारो हुँदो रहेछ। अनि यसले साँघुरो अवधारणा पनि लेख्न सक्नुहुन्छ है। यसलाई यो प्रत्यक्ष करको अवधारणा चाहिँ अलिकति न्यारो कन्सेप्ट छ, साँघुरो अवधारणा। कसरी न्यारो छ त यसको कन्सेप्ट भन्नुलाई है, यसले चाहिँ के गर्ने भन्छ त कन्सेप्टमा चाहिँ भन्दाखेरि तपाईँ जति कमायो उति धेरै कर तिर्नुपर्ने त्यस्तो खालको कन्सेप्ट छ क्या। जस्तो मान्नुहोस् अब मेरो स्यालेरी ल मान्नुहोस् लेट फर इक्जाम्पल वर्षमा 4 लाखसम्म छ भने नेपाल सरकारको हिसाब अनुसार हो नि त 1% तिर्नुपर्छ है। कति तिर्नु पऱ्यो त, यसले गर्दाखेरि 4,000 तिर्नु पऱ्यो। वर्षभरिमा 4 लाख कमाउने छ भने 4,000 तिर्नु पऱ्यो। होइन मेरो तलब चाहिँ ल मान्नुहोस् वर्षभरिको हिसाब गरेर 10 लाख आउँछ भने मैले के गर्छु त, अब यहाँनिरबाट 4 लाखको त माथिबाट तिर्सकेको हुन्छ, यहाँ 6 लाख बन्छ नि, यो 6 लाखको चाहिँ 15% लिइदिन्छ क्या। हो यसरी हाम्रो यो कन्सेप्ट चाहिँ अलिकति न्यारो कन्सेप्ट छ है त। त्यसले मान्छेलाई पैसा कमाउनुपर्छ भन्ने खालको दिँदैन है त, के दिँदैन त, पैसा कमाउनुपर्छ भनेर अलिकति प्रेरणा दिँदैन। त्यही भएर प्रेरणाको अभाव त्यसरी त्यही कुरालाई यहाँनिर जोड दिन सक्नुहुन्छ। के रहेछ त प्रत्यक्ष करका फाइदाहरू चाहिँ यो समानतामा आधारित रहेछ, मितव्ययी रहेछ, निश्चितता रहेछ, यसमा उत्पादनशील रहेछ, आयको समान वितरण गर्न खोज्दो रहेछ। ठिक छ यति कुरा। यदि हुँदा पनि नराम्रो के रहेछ, मान्छे ढाँट्यो भने चाहिँ हाम्रो कर छल्ने सम्भावना रहेछ होइन। अहिले तिर्नलाई मालपोत जाऊ झन्झटिलो छ, हुन त यी सेवाले सहिले ल्याएको छ भन्छ तर पनि झन्झटै देखिन्छ होइन। अनि साँघुरो अवधारणा है, के गर्दछ आम्दानी धेरै कमाउ मान्छेलाई भन्ने, अब अत्याधिक कमाउँछु भने जस्तो यो तलब 10 लाख हो, 30 लाख कमाउँछ भने त लगभग 10 लाख त सरकारलाई पनि तिर्नुपर्छ, 30% तपाईँको ट्याक्स तिर्नुपर्ने छ क्या, त्यस्तो खालको है। अनि त्यस भएर मान्छेलाई कमाउन प्रेरणा दिँदैन, यो प्रेरणाको अभाव छ है त। यति कुरा हेऱ्यौँ भने हामीले प्रत्यक्ष करको फाइदा र बेफाइदा हेऱ्यौँ है त। अब यही कुरा अप्रत्यक्ष करमा तपाईँ सबै एकदमै मिल्ने छन् है त। हामी इन्डाइरेक्ट ट्याक्समा हेऱ्यौँ भने सबै कुरा उस्ताको उस्तै छन् है। ल यो अप्रत्यक्ष करको हामी यसको पहिलो फाइदा हेर्छौँ। अप्रत्यक्ष कर सबभन्दा पहिला हामीले प्रत्यक्ष कर के थियो त असुविधाजनक थियो नि होइन। अप्रत्यक्ष करको बेफाइदा सम्झिनु पर्यो। त्यसमा यो सुविधाजनक छ। कसरी सुविधाजनक छ त भन्दाखेरि यो चाहिँ सरकारको अडिटर चाहिँ घरमै आउँछ, तपाईँको भ्याट बुकहरू, बिल बुकहरू, पेन बुक सबै हेरेर के गर्छ त ट्याक्स डिटरमाइन गरेर आफै पैसा यदि जम्मा गरेर भनिदिन्छ है त। सुविधाजनक छ यो, अलिकति धेरै गाह्रो छैन है। प्रत्यक्ष करको तुलनामा अप्रत्यक्ष कर के छ त भन्दा
अलिकति सजिलो छ हैन। तपाईको के गर्नु पर्दैन त भन्दा हाम्रो उको जस्तो मालपोत गएर त्यहाँ आफै भिडाएर त्यति धेरै समस्या छैन है। अनि उसमा हामीले न्यारो कन्सेप्ट भनेका थियौँ है। यहाँनिर त्यसो भए यो फराकिलो कन्सेप्ट छ, त्यसको तुलनामा चाहिँ फराकिलो अवधारणा हेर्नु त उसले चाहिँ कसरी न्यारो थियो त भन्दा हामी धेरै कमाउनुलाई अलिकति धेरै चाम्न खोज्थ्यो होइन, जसले गर्दा मान्छे के गर्थ्यो त भन्दा हितोत्साहित हुन्थे। तर यसले त्यस्तो छैन, यसले चाहिँ तपाईँको समग्र क्षेत्रलाई समेट्न खोज्छ है त। एकदम के छ त यो फराकिलो अवधारणा छ। अनि यो फ्लेक्जिबल छ, त्यसको जस्तो स्ट्रिक्ट पनि छैन है, यो एकदम लोजदार छ, एकदम फ्लेक्जिबल छ। कसरी फ्लेक्जिबल छ त भन्नुभयो भने अब यहाँनिर सबै सामानमा त्यो त्यति पर्सेन्ट हानिन्छ भन्ने छैन कि, कुनै अनिवार्य आवश्यकताका सामानहरू हुन सक्छन्, जस्तो दाल चामल दुध दही घिउ अन्य कृषिजन्य सामानहरू औषधिका कुराहरू तिनी छन् भने त्यसमा चाहिँ के गर्छ त सरकारले ट्याक्स रिबेट ट्याक्स छुट दिन्छ। हो त्यसरी गर्दा यो लोजदार छ, सधैँभरि एउटै रेटमा लगाइन्छ भन्ने पनि छैन। अनि यसले चाहिँ के गर्न सक्छ त भन्दा यदि त्यसमा कर छल्न सकिँदैन है, कर छल्न नसकिने। अनि कर तिरेको भान पनि हुँदैन, थाहै पाइँदैन त कसरी छल्किने। मैले टिभी किन्दा 6500 सरकारलाई बुझाएको रहेछु, मलाई त थाहा पनि थिएन। मैले त 56,000 को टिभी ल्याए जस्तो लाग्दै थियो हैन। यसरी हामीलाई के भएन त भन्दा प्रत्यक्ष करका बेफाइदाहरू जे थिए यहाँनिर ठ्याक्कै अप्रत्यक्ष करका फाइदा भन्न आए है। ठ्याक्क तपाईँ त्यही कुरा हो, धेरै पोइन्टहरू याद गर्नै पर्दैन। तपाईँ सूत्र सम्झिनु, प्रत्यक्ष करको अप्रत्यक्ष करमा उल्टो हुँदो रहेछ, अप्रत्यक्षको प्रत्यक्ष उल्टो हुँदो रहेछ भनेर। तर अब यसको हामीले बेफाइदाहरू हेऱ्यौँ भने अब हामीले यदि जानिसकेपछि हामीलाई एउटा कन्सेप्ट त बसिसक्यो होइन। अप्रत्यक्षको बेफाइदा एउटा तपाईँलाई म मेजर बेफाइदा भनिदिन्छु। यसले मुद्रास्फीतिलाई बढावा दिन्छ है। मुद्रास्फीति यानि कि इन्फ्लेसनलाई बढावा दिन्छ, मुद्रास्फीति बढाउँछ है। मुद्रास्फीति कसरी बढाउँछ भने अब मुद्रास्फीति भनेको तपाईँ जनरल सम्झिनुहोस्, प्राइस लेभल बढ्नु, मनीको भ्याल्यु घट्नुलाई हामीले इन्फ्लेसन यानि कि मुद्रास्फीति भन्छौँ। यसले प्राइस लेभल कसरी बढाएर भन्दा प्राइस लेभल भने चाहिँ प्राइस अफ गुड्स एन्ड सर्भिसेस हो क्या। अब यो टिभीको मूल्यमा त्यत्रो 6000 जोडिसके पछाडि त तपाईँको टिभीको प्राइस त बढ्यो हो। यस्तै टिभीको जोड्यो होला, फ्रिजकोमा जोड्यो, कम्प्युटरमा जोड्यो, अर्को तपाईँको कलम कापीमा जोड्यो, सबैमा जोड्दाखेरि सबैको वस्तुको मूल्य बढ्यो भने त तपाईँको प्राइस लेभल नै बढ्यो। त्यसले गर्दा यसले के हुनसक्छ त भन्दा इन्फ्लेसन हुनसक्छ है। अनि एउटा कुरा, अनि अर्को कुरा सरकारलाई मैले कति कर उठाउँदैछु त भनेर थाहा पनि हुँदैन है। त्यहाँनिर मैले अनिश्चित हुन्छ, मान्छेले टिभी किन्न पनि सक्छन् नकिन्न पनि सक्छन्, अनिश्चितता हुन्छ है। उसमा निश्चितता भएको जस्तो यहाँनिर अनिश्चितता हुन्छ है। सरकारलाई के हुने भयो त मान्छेलाई भन्दा कर कति तिर्दैछु भने थाहा पनि हुने भएन। अनि अनुत्पादक हुन्छ यो, यसले गर्दाखेरि के गर्न सक्छ त प्रोडक्सनमै ह्याम्पर गर्न सक्छ, अनुत्पादक हुन्छ है। तपाईँको इन्डाइरेक्ट ट्याक्स चाहिँ तपाईँको भ्याटहरू जति धेरै लगायो के गर्छन् त मान्छेले कन्जम्सनहरू घटाउँछन्, त्यसरी कन्जम्सनहरू घटाउने भएकोले अनुत्पादक हुन्छ। यो प्रतिगामी हुन्छ, मान्छेलाई के गर्न सक्छ त यसले प्रतिगामी हुन्छ। यसले के गर्न सक्छ मान्छेलाई अलिकति उत्पादन नगर्दा पनि हुन्छ, है छोडिदिउँ भन्ने खालको अलिक उत्पादनप्रति हतोत्साहित गर्छ अथवा उत्पादनबाट मान्छेले टाढा राख्न सक्छ है। यो अनुत्पादक हुन्छ, प्रतिगामी हुन्छ, यसरी लेखिदिन सक्नुहुन्छ। यसरी अप्रत्यक्ष करका पनि फाइदा हामी सुविधाजनक छ, फराकिलो अवधारणा छ, लोजदार छ, कर छल्न सकिँदैन भनेको छ होइन, ठिक छ। अनि बेफाइदामा चाहिँ मुद्रास्फीति, अनिश्चितता, अनुत्पादक र प्रतिगामी, यसरी 4वटा कुरा लेखिन्छ है। यति भयो हाम्रो प्रत्यक्ष र अप्रत्यक्ष करको फाइदा बेफाइदा। हामी यसको विशेषता पनि लगभग जान्यौँ होइन। अब हामीलाई जान्नुपर्ने मेजर कुरा के छ भने अर्को एउटा तपाईँको कर प्रणाली जस्तो सुविधाजनक के अरे तपाईँको समानतामूलक कर प्रणाली, प्रतिगामी अनि प्रगतिशील कर प्रणाली, अधोगति कर प्रणालीहरू त्यो कुरा जान्नुपर्छ है। अनि त्यो पछाडि तपाईँले अर्को एउटा कुरा पढ्नुपर्ने कुरा के छ भने असल कर प्रणालीका विशेषताहरू पनि हामी जान्नुपर्छ। अब हामी कर प्रणाली हेर्छौँ है त। जस्तो प्रगतिशील कर भनेको के रहेछ हेरौँ है त। प्रगतिशील कर हामीलाई यो चाहिँ अलिकति मेजर इम्पोर्टेन्ट है त। प्रोग्रेसिभ ट्याक्स भन्छ, तपाईँ त्यो चाहिँ लेख्न सक्नुहुन्छ। अब यो प्रोग्रेसिभ ट्याक्स यानि कि प्रगतिशील भनेको त्यो कर सिस्टम हो है, कर प्रकार भन्दा पनि करको सिस्टम जस्तो हो। प्रगतिशील कर भनेको म तपाईँलाई एक्जाम्पल दिएर बुझाउँछु। जस्तो मान्नु हाम्रो नेपालमा
यहाँनिर इन्कम लेभल हेरौँ है त ल। इन्कम लेभल छ एउटा, अनि अर्को ट्याक्स रेट छ, अनि अर्को यहाँ ट्याक्स अमाउन्ट छ है त। लेट फर इक्जाम्पल वर्षमा 4 लाख कमाउने मान्छे छ है त। वर्षमा 4 लाख कमाउने मान्छे छ भने नेपाल सरकारले के भनेको छ भने एसएसटी सोसियल सेक्युरिटी ट्याक्समा तिरे मात्रै हुन्छ भने चाहिँ 1% मात्रै तिर्दा हुन्छ है। एक्जाम्पलको लागि हो है यो। अनि यो 4 लाख कोले कति तिर्यो त वर्षमा जम्मा 4000 तिर्यो। अब यही कुरा 4 लाखभन्दा माथि छ, 4 लाखभन्दा माथि छ कसैको तलबलाई मान्नुहोस् 8 लाख छ भने अब उसले के गर्नु पर्यो त भन्दा 1%ले भएन, उसले चाहिँ 10% तिर्नुपर्छ। अब उसले कति तिर्नु पर्यो त वर्षको 80,000 रुपियाँ कर तिर्नु पर्यो। र यसरी नै कसैको तलब फेरि 10 लाख छ होला, तलब मात्रै भन्ने छैन, यहाँ अन्य आम्दानी पनि जोडिन्छन् है। 10 लाख छ भने यसले 20% तिर्नु पर्यो, अथवा 10 बाट 20 भन्ने छैन, रेट कुनै 15 पनि हुनसक्छ है, बढ्दो गएको छ जस तपाईँ त्यति बुझ्नु पर्यो। 20% भने यसले 2 लाख त के गर्नु पर्यो त भन्दा एनुअल ट्याक्स तिर्नु पर्यो है। त्यति हो नि त। यसरी के भन्दा आम्दानीको स्तर बढ्दै बढ्दै गयो नि, आम्दानीको स्तर बढ्दै गएपछि ट्याक्स रेट पनि बढ्दै गएको छ, अनि ट्याक्सको अमाउन्ट पनि बढ्दै गएको छ भने त्यस्तो किसिमको कर प्रणालीले हामी प्रगतिशील कर भन्छौँ है। सिम्पल छ, तपाईँ बुझ्न सक्नुहुन्छ। र एक्जाम्पलमा तपाईँलाई के अरे एक्जाममा कुनै रेखाचित्रद्वारै तपाईँ प्रस्तुत गर्न खोज्नुभयो भने एक्जाम त्यति धेरै लामो क्वेसन त आउँदैन, तर तपाईँलाई लेख्नै पर्यो भने यसरी सिम्पल्ली टेबल यसलाई टेबलको रूपमा लिन सक्नुहुन्छ होइन। यसलाई टेबलको रूपमा लिएर तपाईँ एउटा टेबललाई चाहिँ प्लट गरेर कप पनि बनाइदिन सक्नुहुन्छ है त। प्रगतिशील कर प्रणाली कस्तो हुनुभयो त तपाईँको इन्कमको लेभल बढ्दै गएपछि अब कर पनि हाम्रो बढ्दै जान्छ है त। तपाईँ इन्कम लेभलको बिचमा राखिदिन सक्नुहुन्छ होइन। अनि इन्कम लेभल राखेपछि यहाँ ट्याक्स राख्न सक्नुहुन्छ, इन्कमको लेभल बढ्दै जाँदा ट्याक्स पनि बढ्दै जान्छ। यसरी के हुने भयो त भन्दा तपाईँको प्रगतिशील कर चाहिँ यसरी माथि जाँदै गर्छ भनेर यसरी एक्सप्लेन गरिदिन सक्नुहुन्छ। त्यति धेरै चाहिँ तपाईँलाई निडेड नहोला, तर तपाईँ जे जान्न चाहनुभयो अनि कुनै बेला लेख्नै पर्यो भने त्यति लेख्न सक्नुहुन्छ। त्यो सिम्पल छ है। प्रगतिशील कर प्रणाली भनेको के रहेछ त भन्दा आम्दानीको स्तरमा भएको परिवर्तन अथवा आम्दानीको स्तरमा भएको वृद्धिसँगै करको दरमा पनि वृद्धि हुँदै जान्छ भने त्यस्तो करलाई हामी प्रगतिशील कर प्रणाली भन्छौँ है, अथवा प्रगतिशील कर भन्छौँ। सिम्पल छ है। अनि के रहेछ आम्दानीको स्तर बढ्दै गयो भने यस कर प्रणालीमा के हुन्छ त भन्दा धेरै आम्दानी हुनेले धेरै कर तिर्छ भने कम आम्दानी हुनेले कम कर तिर्छ यसको। अनि धेरै कमाए 10 लाख हुनेले 2 लाख कमाएको छ भने 4 लाख हुनेले जम्मा 4000 तिरेको थियो है। यसरी यसले चाहिँ के गर्छ त धनीलाई चाहिँ अलिकति चाप्न खोज्छ क्या यो कर प्रणाली। सो द्याट यस कर प्रणालीले धनी र गरिब बिचको दूरी कम गरेर दिन्छ हेर्नु त। यो 10 लाख तिर्ने 2 लाख त सरकारले नै तिर्यो भने अब यो अलिकति गरिब भयो नि त हैन। तर 4 लाख कमाउनेले थोरै जम्मा 4000 मात्रै तिरेको थियो, उसलाई त खासै धेरै असर परेन छैन। सो द्याट प्रगतिशील कर प्रणालीले के गर्दो रहेछ त भन्दा धनी र गरिब बिचको दूरी घटाउने भएकोले यसलाई चाहिँ प्रगतिशील कर भनिन्छ है। सिम्पल छ, तपाईँ यो बुझिसक्नुभयो, मलाई थाहा छ है त। ल यति कुरा लेख्नुलाई है। ल अर्को चाहिँ तपाईँको अब के गर्न सक्नुहुन्छ त भन्दा प्रगतिशील कर प्रणाली तपाईँ जानिसक्नु भएको छ। अब प्रतिगामी कर हेर्नु होइन, रिग्रेसिभ हेर्नु। प्रतिगामी कर चाहिँ कस्तो हुँदो रहेछ त। अब आम्दानीको लेभल हेरौँ है। यहाँनिर पनि म बुझाउँछु के रेट इन्कम लेभललाई मान्नुहोस् कसैको 4 लाख छ, कसैको 8 लाख छ, कसैको 10 लाख आम्दानी छ है त। सिम्पल कुरा हो एउटै हो। तर यहाँनिर के हुन्छ भने यो चाहिँ प्रगतिशीलको उल्टो प्रतिगामी गरिबलाई हेर्ने किसिमको है, उत्तर कोरियातिर हुने खालको रेट है त। यो एकदम विश्वमा रेयर देशहरूमा मात्रै छ है। त्यो 4 लाख हुनेलाई 20% कर लगाइदियो, 8 लाख हुनेलाई 10% लगाइदियो, 10 लाख हुनेलाई 5% लगाइदियो। अब यो 4 लाख हुनेले 80,000 तिर्यो है, अनि 8 लाख हुनेले 10% तिरेपछि 80 नै हजार तिर्यो होइन त। अनि 10 लाखले 5% तिरे पछाडि तपाईँको 50,000 तिर्यो होइन त। 10 लाखको 5% भने तपाईँको 50,000 लिएर हेर्नु है। यहाँनिर कस्तो छ त आम्दानीको स्तर बढ्दै जाँदा करको दर घट्दै जान्छ भने त्यस्तो किसिमको कर प्रणालीलाई हामी प्रतिगामी कर भन्छौँ है। यो किसिमको कर प्रणाली विश्वमा कहीँ कतै बाहिर रेयरली बाहेक कहीँ छैन। तपाईँ सधैँ छैन भनेर चाहिँ भन्न सकिँदैन है, किनभने तपाईँको उत्तर कोरियामा चाहिँ त्यो लगाएको थियो भने सुन्नमा आएको थियो होइन, त्यो एक्ज्याक्ट थाहा होइन। त्यो प्र्याक्टिकलमा व्यवहारिकमा चाहिँ कमै पाइन्छ भनेर भन्न सक्नुहुन्छ। यो कर प्रणालीले धनी र गरिब बिचको चाहिँ के गर्छ त दूरी अझै बढाइदिने काम गर्छ हेर्नु त। 10 लाख कमाएकोले
यदि थोरै तिर्नुपर्ने, 4 लाख कमाएकोले यदि धेरै तिर्नुपर्ने, कति समस्या हो। यस्तो समस्या हुनसक्छ होइन। यो प्रगतिगामी हो, यदि धेरै व्यवहारिक छैन। यो व्यवहारमा नेपाल जस्तो देशमा त झन् युजलेसै छ, यो त हुने कुरै भएन होइन, कल्पना मात्रै छ है। यो विश्वमा पनि एकदमै कम छ। होइन तपाईँले एक्जाममा लेख्नु पऱ्यो भने के लेख्नु पऱ्यो त भन्दा आम्दानीको स्तरमा भएको वृद्धिसँगै करको दर चाहिँ के गर्दै जान्छ त, घट्दै जान्छ भने त्यस्तो किसिमको कर प्रणालीलाई हामी के भन्छौँ त, प्रतिगामी कर प्रणाली भन्छौँ है। र अर्को छ समानुपातिक। समानुपातिक तपाईँ एउटा नाम सुन्दै जानिसक्नुभयो। समानुपातिक कर के रहेछ त भन्दा जतिसुकै तपाईँको आम्दानी होस् सबैलाई एउटै किसिमको रेट, कसैलाई भेदभाव नगर्ने किसिमको रेट चाहिँ के हो त भन्दा प्रतिगामी के अरे समानुपातिक कर प्रणाली हो। त्यसले 10%, 10%, 10% तपाईँलाई 10% लगाइदिन्छ। अनि यो 4 लाख कमाउनेले वर्षमा 40,000 तिर्छ, 8 लाख कमाउनेले 80,000 तिर्छ भने तपाईँको 10 लाख कमाउनेले 1 लाख तिर्छ। सिम्पल, रेट एउटै भयो त। आम्दानीको स्तर जतिसुकै भए तापनि करको दर समान रहने किसिमको कर प्रणालीलाई हामी समानुपातिक कर भन्छौँ है त। आम्दानीको स्तर जतिसुकै भए पनि के भएन त, ट्याक्सको रेटमा चेन्ज भएन है। प्रायः देशमा यस्तो खालको कर प्रणाली हुन्छ है। नेपालमा चाहिँ तपाईँको प्रगतिशील कर प्रणाली देख्न पाउनुहुन्छ है। अब हामी विश्वको प्रायः देशमा चाहिँ समानुपातिक कर हुँदो रहेछ है त। सिम्पली तपाईँ यति बुझ्नुभयो। अब हामी अर्को हेर्छौँ अधोगति। अधोगामी अथवा अधोगति जे पनि भन्न सक्नुहुन्छ। अधोगामी कर, यो अधोगामी कर भने कस्तो हो त भन्दाखेरि एउटा निश्चित तह, जस्तो म तपाईँले एक्जाम्पलबाटै बुझाउँछु, तपाईँ भनिराख्नुभन्दा ट्याक्क भन्यो भने तपाईँ आफै लेख्न सक्नुहुन्छ। अब जस्तो मानौँ है 4 लाखसम्म कमाउनेलाई 1% लगाइदियो होइन, सरकारले ल 4,000 तिरे वर्षको। 8 लाख कमाउनेलाई 5% लगाइदियो होइन, अनि 5% लगाइसके पछाडि 40,000 तिरे यिनीहरूले है। अनि 10 लाख कमाउनेलाई 10% लगाइदियो है। अब 10 लगाइदिइसके पछाडि तपाईँको कति तिर्यो त, अहिले 1 लाख तिर्यो होइन। अनि योभन्दा माथिको लेभल पनि रहेछ, जस्तो मान्नु 20 लाख कमाउने रहेछ भने अथवा 15 लाख कमाउने रहेछ भने त्यसले पनि 10 नै तिर्छ। अनि त्यसो कति तिर्यो त भन्दा 2 लाख तिर्यो। त्यसरी अब अधोगामीमा चाहिँ के भन्न सक्नुहुन्छ भन्दा आम्दानीको स्तर बढ्दै जाँदा एक निश्चित स्तरसम्म करको दर बढ्दै जाने, तत्पश्चात चाहिँ स्थिर रहन्छ क्या। यहाँसम्म 5, 10 सम्म चाहिँ बढ्यो, तस पछाडि अब जति आम्दानी बढ्यो पनि त्यो अब करको के गर्दैन त, दर बढ्दैन भने त्यसलाई अधोगामी कर भनिन्छ है। यो अधोगामी कर र प्रगतिशील कर चाहिँ उस्तै प्रकृतिका हुने है, यिनीहरू लगभग समान भएका छन् है त। ल यति कुरा जान्नुभयो भने तपाईँ यो टपिकमा लेख्न सक्नुहुन्छ। प्रगतिशील कर भने के रहेछ थाहा भइसक्यो। प्रगतिशील भने तपाईँको आम्दानी बढ्दै जाँदा कर बढ्दो रहेछ। प्रतिगामी भने के रहेछ त, आम्दानी बढ्यो कर घट्यो होइन। समानुपातिक भने आम्दानी जतिसुकै होस् करको दर समान भयो। अधोगामी भने आम्दानी बढ्दै जाँदा कर बढ्ने, तर आम्दानी एक निश्चित लेभलसम्म बढिसकेपछि त्यहाँनिरबाट चाहिँ के गर्दैन त, करको दर बढ्दैन है त, त्यहाँबाट स्थिर रहन्छ भनेर। यसरी तपाईँ यो 4वटा चाहिँ कर प्रणाली पनि जान्न सक्नुहुन्छ। सिम्पल छ, केही छैन है। यो च्याप्टर एकदमै सजिलो छ। अब हामी यसको अन्तिम टपिक चाहिँ यति धेरै करका कुरा जानिसकेपछि कुन कर लगाउँदा ठिक होला त भनेर सरकारलाई तपाईँ सोच्नुहुन्छ। नेपालमा चाहिँ प्रगतिशील किसिमको लगाएको रहेछ, कुन कर लगाएको भए ठिक हुन्थ्यो त भनेर असल कर प्रणाली क्या, असल कर प्रणाली अथवा असल करका विशेषता चाहिँ कस्ता हुँदो रहेछन् त त्यो हेर्न सक्नुहुन्छ है त। असल कर कस्तोलाई असल कर भन्ने त भन्दा त्यस्तो किसिमको कर चाहिँ असल कर हो जसले के गर्छ त, प्रोडक्टिभिटी बढाउँदिन्छ होइन। गरिबहरूलाई के गर्दैन त भन्दा धेरै थिच्दैन र धनीहरूलाई पनि धेरै कर तिरेको महसुस हुँदैन भने त्यस्तो किसिमको करलाई हामी असल कर भन्छौँ होइन। असल कर भने त्यस्तो कर हो जुन चाहिँ के गर्छ त, जनताले सहजै तिर्न सक्छन्। कर तिर्नलाई लाइन बस्ने कुनै झन्झट अथवा कुनै झमेलाहरू अथवा छुट्टै मान्छे जुटाउनु पर्दैन है त। यदि दुईवटा कुरा लेखिदिनु भयो भने असल कर भने त्यस्तो कर हो भनेर भन्न सक्नुहुन्छ। असल करले सबैलाई समान किसिमले हेर्नुपर्छ होइन, सबैलाई समान किसिमले हेर्नुपर्छ है। असल करले के गर्छ त, सबैलाई समान किसिमले हेर्नुपर्छ। उत्पादनमा टेवा पुर्याउनुपर्छ, उत्पादन हुनुपर्छ। उत्पादनमूलक अब अघि जस्तो मैले भनेको थिएँ, टिभी महँगो भएर तपाईँले किन्न छोड्नुभयो भने त प्रोडक्सन घट्दै जाने भयो नि त। हो त्यसरी प्रोडक्सन घटाउने किसिमको होइन, के हुनु पऱ्यो त, बढाउने किसिमको हुनुपर्छ। अनि फ्लेक्सिबल हुनुपर्छ, हेर्नु लोजदार हुनुपर्छ, सहजै तिर्ने किसिमको हुनुपर्छ। अनि अर्को सुविधाजनक हुनुपर्छ। हामी
त्यसरी सिम्पल्ली तपाईँलाई 15 मार्क्ससम्मकै क्वेसन आए पनि यदि तपाईँ लेख्न सक्नुहुन्छ है त। समानता हुनुपर्छ, असल कर हुनलाई, उत्पादनमूलक हुनुपर्छ, लोजदार हुनुपर्छ, सुविधाजनक हुनुपर्छ। अनि मेजर कुरा चाहिँ नेपालमा हुने तर यहाँ हुन नहुने हुन नपर्ने कुरा के हो त भन्दा कर छली, कर छल्न नसकिने किसिमको हुनुपर्छ है। नेपालमा त्यो व्यापक छ है त। ल यति कुरा लेख्नुभयो भने करमा तपाईँ कर भने के रहेछ, प्रकारहरू के थिए, ती प्रकारका फाइदा बेफाइदा, अनि कर प्रणाली तपाईँको प्रगतिशील, प्रतिगामी, समानुपातिक र अधोगामी कर प्रणाली र यो असल करमा हुनुपर्ने विशेषताहरू अथवा असल करका गुणहरू तपाईँ जानिसक्नुभयो होइन। यति टपिकहरू तपाईँ के कसरी जान्नुभयो, कति बुझ्नुभयो होइन। अन्य टपिकहरू पनि भिडियोहरू तथा नोट्सहरू उपलब्ध छन्, हेर्न सक्नुहुन्छ। र कमेन्टमा चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँ कहाँनिर नबुझ्नु भएको छ, यसरी भनिदिएको भए चाहिँ मैले बुझ्ने यो कुरा चाहिँ बुझिनँ भनेर कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ है। र भिडियोलाई साथीसँग पनि सेयर गर्न सक्नुहुन्छ। स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नुभएको छैन भने त्यो कुरालाई पनि नछोड्नु होला। थ्याङ्क यू, गुड लक।